नेताजी यलाई चौरजारीमा में स्वागत छ धन्यवाद सबैलाई अभिवादन छ यो फूल राख्न ए फूल शोभा तलवादेखि लिएर आइरा छु वात्त पर्छ बाते ल्याउ त अरुको कसको ल धन्यवाद सबैलाई धन्यवाद अभिवादन छ चौरजारीमालाई स्वागत छ धन्यवाद यलाई स्वागत छ धन्यवाद धन्यवाद नेताजी म यो आपतकालीन टेलिभिजनबाट आएको तपाईँ रुकुममा आउनु भएको छ नेताजी के कामले रुकुममा आउनु भएको म यहाँ बकै छोड्न आएको दुर्गम ठाउँका अस्पतालहरूको अवस्था के छ कसो छ आफू पनि यसो स्वास्थ्य चेकअप गरौँ अलिक प्रेसर बढे जस्तो अनुभूति भइरहेको छ त्यही भएर यसो जात्न लागेको अहिलेलाई यति नै बुझौँ है सोब्जा ढोगालाई सोब्जा त अहिले नेताजी बोल्नुहुन्न भरे चाहिँ हजुरलाई अन्तर्वार्ता दिनुहुन्छ बेलुका है त यहाँ त अलिकति यो गोरिल्ला ठेट्टाहरूको बाहुले त अलिक बढी भएको भन्ने सुनेको छु सुरक्षा व्यवस्था के छ फेरि मलाई त सुइका होला साथीहरूले हिमाल मसै भएपछि सुरक्षाको चिन्ता लिनुपर्छ नेताजी सुरक्षा व्यवस्था एकदम कडा छ ठिकै छ अब दामोद सरको सुरक्षा व्यवस्था छ कि छैन भन्ने कुरा एकछिन पछाडि हेरौँला कता हो अगाडि बढाएर अगाडि बढाउला अभिवादन छ नानीहरू अभिवादन छ आरामै हुनुहुन्छ म आनन्दै छ ल अभिवादन छ अभिवादन छ हेलो नमस्ते नेताजी म चाहिँ यहाँको मुख्य डाक्टर तपाईँ चाहिँ हो यता फुल त्यो त दिउँ त अब यो सबै फुल उहाँहरूलाई एकछिनलाई हस्तान्तरण गरेर हामी यसो साधारण ट्रिटमेन्ट गरेर बाहिर आउनुपर्छ ल नेताजी यो चौरजारी चाहिँ रुकुम जाजरकोट र सल्यान तिनवटाको सेन्टर हो र यो अस्पताल पनि तिनटै जिल्लाको सेन्टरमा पर्छ यहाँ चाहिँ प्रत्येक दिन चाहिँ 100 जति बिरामीहरू आउँछन् र वार्डमा पनि 35-40 बिरामी चाहिँ यो चाहिँ सबै जिल्लाको केन्द्रको अस्पताल हो नेताजी मैले बुझेँ कता हो त अब जाने चाहिँ यता हो नेताजी ठिक छ आउनुहोस् नेताजी यहाँ बस्नुहोस् रक्षा बिपी कफ लिएर आउनु त सुरक्षा व्यवस्था एकदम राम्रो छ भन्ने होइन सुरक्षा कर्मी त बोक्रेकै ढलेर अध्यक्ष मुठभेडमा ढल्या कि के भएर ढल्या होइन नेताजी यहाँ रुकुममा ब्लड ब्याङ्क छैन अनि जनचेतनाको पनि अभाव छ अहिले भर्खरै एकजना गर्भवती महिला रक्तस्राव भएर आएकी छिन् अनि उहाँलाई रगत दिने कोही भएनन् अनि हामी चाहिँ सेना र प्रहरीलाई गुहार गर्छौँ अनि त्यही गुहार सुनेर चाहिँ अनि अहिले उहाँ चाहिँ रगत दिनको लागि यो अस्पतालमा आउनुभएको सेना र पुलिसले मात्रै रगत दिने तपाईँहरूले चाहिँ दिन मिल्दैन यी सर्वसाधारण मान्छेले चाहिँ किन रगत नदिएको वा होइन नेताजी हामी त दिन्छौँ तर जनचेतनाको कमीले गर्दाखेरि बिरामीको आफ्नो मान्छे र सर्वसाधारण मान्छेले चाहिँ रगत दिन मान्दैनन् कुरा त एकदमै गम्भीर गर्नुभयो डाक्टर साहबले ठिकै छ अब हाम्रै सङ्गठनको साथी स्वास्थ्य मन्त्री हुनुभएको छ यो कुरालाई बर मेरो सिङ्गो सङ्गठनले गम्भीरतापूर्वक लिएको छ र म सबै जनताहरूलाई यहाँ आएको बेलामा रक्तदान जीवनदान हो भन्ने कुरा चाहिँ प्रस्ताउँछु सबैलाई बुझाउँछु सबै मान्छेले रक्तदान गर्नुपर्छ अनि हजुरहरू पनि विदेशमा उपचार गर्न नगएर स्वदेशमै उपचार गराउनु होला अनि अहिले के थोरी म अमेरिका गएको छु त स्वदेशमै होइन यो रुकुममा आइरहेको छु दुर्गम ठाउँमा कहाँ कहाँ स्वास्थ्यको स्थिति के छ अस्पतालको अवस्था के छ भनेर भ्रमण गरेर आएको होइन म के अहिले क्यानाडा आएको हो छोरी ल ठिक छ सियो फ्याक्ट्री त खोल्ने भयो अब त्यसको लागि कहाँ खोल्ने कति जग्गा चाहिने हो अब कति जग्गा चाहिने नि अब एकचोटिमा फ्याक्ट्रीबाट 10 बोरा जति सियो निकालिन्छ अब त्यसको लागि 1, 2, 3 हात भनेपछि 15 हात जति जग्गा भए पुगिहाल्यो हेर न यो बोल्या बोल्या यो बोल्या 15 हात टोयलेट बनाउनेहरू 15 हातमा फ्याक्ट्री खोल्ने फ्याक्ट्री फ्याक्ट्री भनेको थाहा छैन यस्तो चाहिँ मान्छेलाई कस्तो मान्छे सङ्गत गरेको थियो अब थाहा हुन्छ के त फ्याक्ट्री भनेको के त थाहा छैन 10 बोरा निकाल्छ एकचोटिमा
टरकका टरक निकाल्नु पर्छ फ्याक्ट्रीबाट सियो कति कुरा गरे होला अनि टरकका टरक निकाल्दाखेरि चाहिँ त्यो 10 हातले पुग्छ 15 हातले पुग्छ ल ठिक छ त्यो डाँडोमा 55 रोपनी जग्गा छ त्यसलाई समय समय गरेर त्यहाँ पो खोल्ने हो कि फ्याक्ट्री फेरि अर्को ए त्यति के 55 रोपनी के दुईटा घर बनाउन लायो र तीनटा घर बनाउने एउटा सानो बस्ती बनाउन लायो 55 रोपनीमा पुग्दैन अनि त्यो गाउँलेहरु 184 रोपनी चाहिन्छ 184 अनि त्यो गाउँलेहरु छन् ए सँगै त्यही अहिले सुन्न पर्दैन अब भोलि यो सियो फ्याक्ट्री खोल्न लाग्छ त सियो मालिकको साउ अनि यसो कुराहरू सुन्न पर्ने जग्गा जमिन कस्तो कहाँ हाल्ने भन्ने कुरा त्यो त जान्नुपर्ने छ जग्गा पनि जान्नुपर्छ कहाँ खोल्ने भने त्यसो भए कति रोपनी चाहियो होला त भनिन मैले अघि 184 रोपनी चाहिन्छ कहाँ खोल्ने त अब यो 184 रोपनी कता खोल्ने त ल भनौँ कता खोल्ने कत्ते गाउँ 70 बनाइदिनु योमा खाली बनाइदिनु गाउँ किन चाहियो त्यो मान्छे गाउँ सबै खाली बनाइदिनु अनि गाउँलेहरूलाई त गाउँले को गतिलो छ गाउँले को गतिलो छ गाउँले अब धुर्मुस भनेको छ गाउँमा केही काम छैन यताहरू उता कुदिरहेछ सुन्तली भनेको छ त्यतिकै कुदिरहेछ तेरै पनि काम छैन गाउँमा भनेको छ तग्मे 19 फङ्सन भनेको छ खालि त्यो तगमा हल्ला छ हिँडेको छ माग्ने बुढो भनेको छ दाँत फुक्ल्याएको छ त्यस्ता मान्छे गाउँमा छ मुला सागरी चम्चुरी ठ्यासकुमारी के गरिरहेको छ ठ्यासकुमारी भनेको छ कसैको काम छैन कसैको काम छैन सबैलाई गाउँ हटाइदिने 184 रोपनी हुन्छ हाम्रो गाउँको जग्गा त्यतिमा चाहिँ ठ्याक्क काट्नु चार्ट अर्डरको त अर्डर आइसक्यो मलाई अहिले भर्खर फोनमा कुरा भएको मेरो यो नि यो जापानबाट अर्डर आयो तर कसरी कुरा लिक भयो यहाँ कुरो बाहिर कसरी तिमीले बाहिरबाट फोन गर्यो क्या छैन छैन मसँग फोन नगर है फोन नगर अहिले यहाँ काम गर्नुभन्दा पहिला हल्ला बढी गर्नु हुँदैन नि फेरि मेरी पासै मेरी